सेयर भएको छ देखिरहेछ है आज हामी क्रय शक्ति समाता पर्चेजिङ पावर प्यारिटी पढ्न गइरहेका छौँ अब पर्चेजिङ पावर प्यारिटीले के भन्छ भन्ने बारेमा डिस्कस गर्छौँ र योसँग सम्बन्धित हिसाबहरू गर्छौँ यो सिम्पल कुरा छ अनि अस्मिताको किताबमा चाहिँ एउटा दुईटा क्वेसन अलिकति यो पर्चेजिङ पावर प्यारिटीमा नै अलिकति थपेको रहेछ एउटा त्यो पनि हेर्छु त्यसपछि पुग्छ होला आजलाई पर्चेजिङ पावर प्यारिटी पढेछ हेर्दै जाउँ अब पर्चेजिङ पावर प्यारिटी भनेको सिम्पली के बुझिन्छ भने मनीको पर्चेजिङ पावर चाहिँ के हुनुपर्छ एउटै हुनुपर्छ भन्ने कुरा हो यो जुनसुकै देशको के छ भने करेन्सीहरू छ हुन पर्छ भन्ने एजुम्सन हो यो थेरम हो प्यारिटी भन्ने बित्तिकै एउटा एजुम्सन इकोनोमिक थेरम हो भन्ने बुझ्नु पर्यो हुन्छ नै भन्ने त हुँदैन फेरि त्यहाँ आर्बिट्रेसन हुन्छ आर्बिट्रेसन भनेको त्यो मिसम्याच हुने बित्तिकै त्यहाँ अपर्च्युनिटी हुन्छ त्यो भन्न खोजेको है पर्चेजिङ पावर प्यारिटीको कुरा अब purchasing power parity implies the money has absolute purchasing power and should be purchased the same amount of commodity in different two के छ भन्दाखेरि country for same amount of currency भन्छ क्या यहाँ यसलाई अझै सिम्प्लिफाई वेमा purchasing power parity is an economic term for measuring price at different location अब एउटा के छ भन्दाखेरि चाहिँ नेपाल छ अर्को इन्डिया छ होइन नेपालमा चाहिँ एउटा टेलिभिजनको कस्ट के छ भन्दाखेरि चाहिँ 16,000 पर्छ भने त्यसलाई चाहिँ के छ भने इन्डियामा 10,000 पर्नुपर्छ यसको एजम्सन यति हो त्यो भएन भने यहाँ आर्बिट्रेसन अपर्च्युनिटी क्रिएट हुन्छ र जुन ठाउँमा सस्तो छ त्यहाँबाट उठाएर महँगो भएको ठाउँमा ट्रेडरले लगेर बेच्न खोज्छन् त्यो हुँदाखेरि चाहिँ फेरि डिमान्ड र सप्लाई प्रेसरको कारणले गर्दा यो इक्विलिब्रियममा गइहाल्छ भन्ने हुन्छ कि जस्तो यो नभएर इन्डियामा चाहिँ के भयो भन्दाखेरि चाहिँ यसको प्राइस इन्डियामा यसको प्राइस के छ 9,000 भयो यतिखेर इन्डियामा सस्तो भयो नि होइन नेपालमा महँगो भयो अब सबैले के गर्छन् भने इन्डियाबाट किनेर लिएर आएर नेपालमा बेच्न खोज्छन् रे त्यतिखेर नेपालबाट पनि के छ भने नेपालमा पनि यसको मूल्य घट्छ आइदर धेरैको के छ भन्दाखेरि सप्लाई भएको कारणले गर्दा अरू इन्डियामा चाहिँ धेरै डिमान्ड भएको कारणले गर्दाखेरि इन्डियामा पनि के छ भने मूल्य बढ्छ अरे त्यो भन्नु खोज्यो त्यो आर्बिट्रेसन हुने बित्तिकै के छ डिमान्ड सप्लाईको इक्विलिब्रियम फेरि नयाँ बनिहाल्छ क्या त्यसरी इक्वल हुन्छ भन्ने यसको एजम्सन हो त्यो हो कुरा अर्को कुरा चाहिँ के छ भने जस्तो मानिलिउँ नेपालमा एउटा सामानको मूल्य के छ भन्दाखेरि मानिलिउँ एउटा कम्प्युटरको मूल्य 50,000 पर्छ है अब त्यही के छ भन्दाखेरि अमेरिकामा चाहिँ अब $550 पर्छ यो एनआर चाहिँ यति छ भने यो दुईटालाई इक्वल गरिदिने भने आजको के हुनुपर्छ भन्दाखेरि चाहिँ आजको एक्सचेन्ज रेटसँग यसले चाहिँ फिट गर्नुपर्छ यो दुईटालाई बराबर गरिदिने हो भने आज चाहिँ नेप्लिज रुपिज र डलरको चाहिँ एक्सचेन्ज रेट कति हुन्छ भनेर चाहिँ देखिन्छ नि त्यो फिट हुनुपर्छ त्यो फिट भएन भने फेरि त्यहाँ के हुन्छ भने मिसम्याच हुन्छ र मिसम्याच हुने बित्तिकै त्यहाँ आर्बिट्रेसन देखिन्छ आर्बिट्रेसन देखियो भने सस्तोतिरबाट उठाएर महँगोतिर बेच्दाखेरि ट्रेडरलाई फाइदा हुन्छ त्यही कुरा हो त्यसो भएन भने त्यो हुन्छ त्यही कुरा हो यसलाई अझै मैले सबै इन्क एरेज गरेँ यही कुराहरू It is based on the law of one price, which says that if there are no transaction cost or not trade barriers, यो दुईटाले त फरक पार्छ ट्रान्जेक्सन कस्ट भनेको वहाँबाट किनेर लिएर आएर ट्रान्सपोर्टेसन गरेर फेरि लिएर आएर यहाँ लिएर आएर बेच्नु पर्यो ट्रेड ब्यारियर भनेको के छ ट्याक्सको कुरा हुन्छ इन्डियाबाट किनेर लिएर आएर कहाँ अब इन्डियामा सस्तै हुन्छ नि सामान होइन किनेर लिएर आएपछि भन्सा तिर्नुपर्छ भन्सा तिरेपछि के हुन्छ फेरि महँगो हुन्छ त्यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ फर अ पार्टिकुलर गुड्स यसले चाहिँ के गर्छ एउटा प्राइस चाहिँ वान प्राइस हुनुपर्छ यदि त्यहाँ के छैन भने ट्रान्जेक्सन कस्ट छैन या ट्रेड ब्यारियर छैन भने यो दुईटालाई इन्क्लुड गरेर भन्न खोजेको फर अ पार्टिकुलर गुड्स देन द प्राइस अफ फर द्याट गुड्स सुड बी द सेम एट एभ्री लोकेसन सबै ठाउँमा चाहिँ एउटा गुड्सको मूल्य एउटै हुनुपर्छ भएन भने त्यहाँ के छ भन्दाखेरि अपर्च्युनिटी क्रिएट हुन्छ भन्ने कुरा हो अ कम्प्युटर इन न्युयोर्क एन्ड हङकङ सुड ह्याभ द सेम प्राइस मैले माथि भनेकै इक्जाम्पल हो यहाँ इफ द प्राइस is $500 in New York and the same computer cost
2000 हङकङ डलर इन हङकङ द पीपीपी थ्योरी सेज ती के छ भन्दा एक्सचेन्ज रेट शुड बी 4 हङकङ डलर फर एभ्री 1 US डलर यो दुईटालाई इक्वल गरिदिने नि यो आउँछ कि किन 500 को 20 हो नि त हैन यो दुईटा चाहिँ के छ भने यो पीपीपी ले के भन्छ भने यदि पीपीपी थ्योरी चाहिँ एप्लाई हुन्छ भने त्यतिखेर के छ यो दुईटालाई इक्वल गर्न मिल्छ र के छ भन्दा हाम्रो एक्सचेन्ज रेट चाहिँ 1 US डलर इज इक्वल टु 4 हङकङ डलर हुनुपर्छ भन्ने यसो कुरा हो अब यो फर्मुला प्राइस अफ एक्स गुड इन होम कन्ट्री PS इज इक्वल टु प्राइस अफ एक्स गुड इन फरेन कन्ट्री PF भनेर यो फर्मुला राख्न मिल्छ हामीलाई कहिलेकाहीँ आजको एक्सचेन्ज रेट कति हो भनेर सोध्छ यदि पीपीपी भ्यालिड छ भने आजको एक्सचेन्ज रेट कति हो भनेर सोध्छ त्यतिखेर यही दुईटालाई इक्वल गरिदिने है 500 US डलर र 2000 हङकङ डलरलाई इक्वल गरेर चाहिँ अब दिएको दुईटा करेन्सीलाई इक्वल गरिदिने अरू केही छैन गर्नुपर्ने है कहिलेकाहीँ के छ आजको एक्सचेन्ज रेट यति छ आजको एक्सचेन्ज रेट यति छ पीपीपी होल्ड गर्छ यो कम्प्युटरको प्राइस यो डिस्कको प्राइस यसको यो प्राइस यहाँ यति पर्छ यहाँ कति पर्छ त्यो सोध्छ त्यो भने त्यही रेटमा कन्भर्ट गरिदिने अरू केही छैन त्यो दुईटालाई इक्वल गरेर रेट निकाल्ने हुनसक्छ या रेट दिएको छ भने के छ भन्दाखेरि चाहिँ त्यो रेटमा कन्भर्ट गरेर अर्को भ्यालु निकाल्ने हुनसक्छ त्यति नै सिम्पल हुन्छ र अनि कहिलेकाहीँ चाहिँ के छ भने त्यो चाहिँ अस्मिताको बुकमा राखेका क्वेसनहरू छ त्यो पनि हामी गर्छौँ भएन भने आर्बिट्रेज अपर्च्युनिटी कति छ त भनेर नि सोध्न सक्छ या के छ भने कतिले प्राइस अन्डर भ्यालुड छ ओभर भ्यालुड छ भनेर नि भन्न सक्छ त्यो है हेरौँ यहाँ हामीसँग यो र यो अलिक चकिलो चाहिँ जानुकाको बुकको क्वेसन हो यो अलिक धमिलो चाहिँ के छ भन्दाखेरि चाहिँ फेरि यो अस्मिताको बुकको क्वेसन हो तिमीहरूलाई फोटो खिच्न मन लाग्छ भने खिच या तिमीहरूसँग बुक छ भने बुकबाटै गर्दा नि हुन्छ म जानुकाको चाहिँ म गरिदिन्छु अस्मिताको चाहिँ तिमीले गर्ने हो है यो दुईटा 4 र 11 म गर्छु 25 र 22 तिमीले गर्ने हो हेर्दै जाउँ क्वेसन नम्बर 4 सिम्पल कुरा छ अ टेलिभिजन कस्ट $500 in United States cost of television in United States US $500 simple the same television cost 312.5 euros the same television in Europe euro 312.5 if purchasing power parity holds what is the spot exchange rate between the euro and dollar अब युरो र डलरको बीचको एक्सचेन्ज रेट कति होला भनेर यो दुईटालाई इक्वल गरिदिने हो इफ पर्चेसिङ पावर होल्ड के छ भन्दाखेरि प्यारिटी पनि राख्दिने पीपीपी होल्ड्स स्पोट एक्सचेन्ज रेट बिट्विन USD एन्ड युरो इज इक्वल टु वाट हामीलाई यो सोधेको सिम्पली हामीले चाहिँ इफ पीपीपी होल्ड्स प्राइस अफ टिभी इन USD मस्ट बी इक्वल टु प्राइस अफ टिभी इन युरो यति हो हामीले गर्ने निकाल्दिउँ 500 USD इज इक्वल टु के छ भन्दाखेरि 312.5 euro निकाल्दिउँ or 1 USD is equal to 312.5 divided by 500 यो n हैन युरो है युरो और के छ भन्दाखेरि 1 USD is equal to 0.625 euro यो भयो अगेन हामीले यो मात्र निकालेर नछोड्ने 1 euro is equal to पनि निकाल्ने 2 नम्बरमा सोधेको छ नि एउटा मात्र निकाल्दै नै हुन्छ त्यतिखेर पनि 1 euro निकाल्ने हो फरेन करेन्सीको उपानको भ्यालु कति हुन्छ त्यो निकाल्नुपर्छ अब 5 मार्क्समा सोध्यो भने दुईटै निकाल्नुपर्छ त्यो हो कुरा है अब यति निक्ल्यो खाली हामीले यसलाई यता लगेर डिभाइड गरे अरु केही गरेको छैन यो 500 US डलरलाई यतापट्टि लगेर डिभाइड गरेको यसमा यो इक्वेसनमा त्यो गरेको त्यो गर्दाखेरि कति आयो 1 US डलर इज इक्वल टु 0.0625 युरो आयो यसैलाई फेरि यता लग्यो यसलाई यतापट्टि डिभाइड गर्न लग्यो यो 1 divided by 0.625 USD गर्दा युरो आउँछ यो एउटा भयो यो एउटा भयो therefore 1 euro is equal to 1.6 USD यो दुईटै निकाल्ने therefore spot exchange rate between USD and euro is 1 USD is equal to 0.625 euro or 1 euro is equal to 1.6 US dollar यो गर्ने हो केही साह्रो कन्फ्युजन एकदम सिम्पल छ नि कुरा है दुईटालाई इक्वल गर्ने इक्वेसन गर्ने त्यहाँ भन्दा अरु केही छैन सक्छ होला तिमीले गर्न
यो तिमीहरू गर्छौ अहिले गर न त्यो माथिको है यो यसको सल्युसन होइन है माथिको गर्छौ तिमीहरू कि अगाडि बढौँ सजिलै छ अगाडि बढौँ दिसो गरौँला भन्ने भए अगाडि बढिदिन्छु होइन हामी गर्छौँ भने गरौँ अनि एकछिन छोड्न पर्यो नि सर कहाँ सार्न त भ्याउनु पर्यो नि फोटो खिचेको भर भएन सार्छ तिमी भने माथि नै राखिदिन्छु नि त ल म एकचोटि सार्न सार्न त पर्यो नि सर यो एकदम सोच्दा नि सुने जस्तो हो कुदैसी त हतार छैन नि सर कहाँ कहीँ जान सर सर सार छिटो सार पहिला ध्यान दिएर सुन यो त के छ भने हामीले युट्युबमा नै अपलोड गरेका छौँ अनि त्यसपछि सार्ने भने म छोडिदिन्छु सार्नु सर यसो ह्यान्डराइटिङ त सुधार्नु पर्यो नि सर अरू केही नभए सर त्यो मैले क्रस रेटको पुरै बुझिनँ हिजो गर्न लागेको त कन्फ्युज आयो म त हेरौँला नि त झोल पर्यो अस्मिताको बुक छ मसँग मैले अस्मिताको बुकको युरोप के अरे क्रस रेटको हिसाब पनि पछि गर्छु छ प्रेजेन्टेसन बनाएको मैले तिमीहरूलाई अस्मिताको बुकबाटै दिए होइन होमवर्क होला सर तर म अलि डिस्टर्ब थिएँ नि त हिजोबाट अलि डिस्टर्ब छैन अनि त्यो अपलोड भएको छ हेर त त्यहाँ एकचोटि तिमीलाई जहाँ कन्फ्युज भएको छ त्यहीँ तानेर गएर हेर न सबै हेर्नु नि पर्दैन कुराकानी गरेका छौँ हामीले डिस्कसन गरेका छौँ त्यो लामो छ लेक्चर चाहिँ होइन सर्व ताना कहाँनिर सरले त्यो भन्नुभएको छ त्यहाँनिर ठ्याक्कै हेर न मैले अपलोड गरिदिएको छु है त्यहाँ तिमीहरूले मात्रै हेर्न मिल्ने गरी छ सेयर गरेपछि सबैलाई मिल्छ नि सर तिमीहरूले सेयर गऱ्यो भने मिल्छ त्यो के छ भने तिनवटा हुन्छ नि तरिका एउटा प्राइभेट हुन्छ कसैलाई हेर्न नमिल्ने बनाउन मिल्छ अर्को हुन्छ अनलिस्टेड चाहिँ सेयर गरेको बेलामा देखाउँछ अर्को पब्लिक भन्यो भने सबैले हेर्न मिल्छ त्यो के छ भने सर्च गर्दा देखाउँछ सर्च गर्दा देखाउँदैन त्यो तिमीले सेयर गर्यो भने चाहिँ देखाउँछ तिमीहरूलाई मैले सेयर गरिदिएको छु त्यही भएर तिमीहरूले हेर्न मिल्छ सर्च गरेर आउँदैन त्यो अरूले सर्च गर्दा देखिँदैन त्यो भयो सर भयो काम सक्यो ल यो अर्को हिसाब गरौँ त तिमीहरू ल यहाँ गर्नुपर्ने खासै केही छैन यहाँ एउटा प्रोजेक्टर छ त्यसको जापानमा यति कस्ट पर्छ त्यो नेपालमा यति कस्ट पर्छ पिपिपी होल्ड गर्छ भने एक्सचेन्ज रेट बिट्विन यो दुइटा के हो भने यसलाई र यसलाई इक्वल गरिदिने हो रेट निकाल्ने अरू केही छैन यहाँ द प्रोजेक्टर कस्ट अफ प्रोजेक्टर इन जापान यति सेम प्रोजेक्टर इन नेपाल यति पिपिपी होल्ड गर्छ भने के छ भन्दाखेरि प्राइस अफ प्रोजेक्टर इन जापान इज इक्वल टु प्राइस अफ के छ प्रोजेक्टर इन नेपाल त्यसपछि त्यसलाई नै सल्भ गर्दै जाने दुइटाले इक्वल गरेर सल्भ गरेर दुइटै निकाल्यो ल गरिहाल त cost of projector in Japan is equal to Japanese yen 205 254.52 राम्रोसँग लेख्न जाने होइन लेख्न जाने त हातै लेखेर पढाउँदैन कलम लिएर आएको छु कि अहिले कम्प्युटरमा लेख्न मिल्ने कलम यसरी गर्दा हो त्यसले लेख्दाखेरि चाहिँ तिमीहरूलाई सार्न टाइम पुग्छ है तर मेरो हेर्नु नि राम्रोसँग भएको छैन कि माथि माथि डाँडा डाँडा जान्छ भने यो दुई चार दिन चाइनिज जापानिज यो त इन्डोनेसियन सब मिक्स छ डाँडा डाँडा जान्छ अलि राम्रोसँग लेख्न जान्न पऱ्यो नि प्र्याक्टिस गरेपछि बल्ल हुन्छ दुई चार दिन अब एउटा च्याप्टर पढाएर गएपछि चाहिँ अर्को च्याप्टरबाट चाहिँ सक्छु कि दिनभरि प्र्याक्टिस गरिरहेको छु हिजो त झन् यस्तो भएको थियो लेख्नै नजानेर आज त अलि
भएको छ। यता यो माउस चलाउने बानीलाई चाहिँ यो फास्ट जान्छ नि त, यही स्पिडमा जान्छ भन्ने हुन्छ। यो चाहिँ एकदम स्लोली जाँदो रहेछ कि कचाएर कुचुक हुन्छ। त्यही भएर प्र्याक्टिस गरेको भइहाल्छ। प्र्याक्टिस गरेपछि हुन्छ। 1 हप्ता लाग्छ होला मलाई। सर आइसक्यो एन्सर भनेको सिमरन कति आयो तिम्रो? Japanese yen त 0.6089 rupees आयो अनि 1 rupees चाहिँ 1.6420 Japanese yen। यसको एन्सर चाहिँ मसँग छैन है, त्यो एन्सर चाहिँ बरु उसँग होला। अस्मितामा होला। भयो होला भने है। अब अगाडि बढाउँ। 0.609 नेपाली रुपिस पर जापानी येन भनेर छ। 25 होइन? 0.6 त्यही हो, राउन्ड अप गर्दै हुन्छ। ठिक छ। अरूले चाहिँ खै त विवेक लिएर सिमरनले अन्त सुकुलले मात्र गर्ने। अरूले चाहिँ अरू नि बोला। अब अर्को हिसाब गरौँ त। यो खालको हिसाबमा चाहिँ के हुन्छ, एक्सचेन्ज रेट दिएको हुन्छ। त्यसपछि के छ भन्दाखेरि चाहिँ पिपिपी होल्ड गर्छ, फलाना ठाउँमा यति छ यसको प्राइस, अर्को ठाउँ कति होला भन्ने हुन्छ है। यही छ यहाँ हेरै। इन द स्पोर्ट मार्केट 10 Mexican pesos can be exchanged for $1 US। ल सारा त तिम्रो गिभन छ अरे बिस्तारै गर्छौँ होला। गिभन छ स्पोर्ट रेट 10 Mexican pesos is equal to $1 US। ल यो गिभन छ। यति भयो। साह्रो भ्या। अब a compact disc cost $15 in United States. Cost of compact disc in US $15. अब if purchasing power parity PPP holds, what should be the price of same disc in Mexico? अब यसलाई ए रेटमा कन्भर्ट गर्दै मेक्सिकोमा भने if PPP holds, ल लेख त price of same disc in Mexico or in Mexican pesos is equal to what? सोधेको यो। हामीलाई दुईटाको प्राइस दिएको भए इक्वल गरेर यो रेट निकाल्थ्यौँ। अब हामीलाई रेट दिएको छ भने यो रेटले कन्भर्ट गर्ने। 1 US डलरलाई यति पेसो पर्छ नि, 15 US डलरलाई 10.5 × 15 पर्छ। त्यहाँ हुँदा के छ गर्नु। भयो है। फेरि अब हामीले गर्ने भनेको if PPP holds
current spot rate match the price of ticks in both country. आजको रेटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ स्पट रेटले चाहिँ दुईटैतिरको चाहिँ दुईटैतिर कन्ट्रीमा चाहिँ के छ यो प्राइस अफ डिक्स चाहिँ एउटै हुन्छ या म्याच गराउँछ भन्ने एजम्सन हो है। यही एक्सचेन्ज रेटले कन्भर्ट गर्दा हुन्छ भन्ने कुरा हो यो। Here, if PPP holds, current spot rate matches the price of DIX in both countries. Where $1 is equal to 10 Mexican pesos, or $15 is equal to 15 into 10.5. यो into 15 गरे $1 को 10 रुपैयाँ 50 पैसा, $15 को 10 रुपैयाँ 50 पैसा into 15 भने जस्तो गरे हो क्या यो अरु के हैन। Or $15 is equal to 157.5 pesos. यसरी निकाल्ने। Therefore, the cost of compact DIX in Mexico is 157.5 pesos. ल यसलाई पनि सारौँ। यतिसम्म अघि सारे हो। त्यहाँबाट पनि सल्युसन। यो 2 मार्क्समा आयो भने धेरै गर्नु पर्दैन, फटाफट गरे हुन्छ है। मार्क्समा नि यति गर्दा हुन्छ। फाइभ मार्क्समा नि यति सबै गर्ने, 2 मार्क्समा नि यति गर्ने। धेरै जसो 2 नम्बरमै आउँछ। तिमीहरूले सारे होला भन्ने एज्युम गर्छु है म। अब तिमीहरू गर न अर्को है। यो यहाँ पनि छ माथिको है यो। तिमीले सारे छैन नि माथिको सार, तर यो सल्युसन चाहिँ यसको होइन है। यो सल्युसन चाहिँ माथिको सल्युसन हो। यो हेरेर गर न। म एकचोटि पढ्दिउँ। सर आज चाहिँ आजको स्पोर्ट एक्सचेन्ज मार्केटमा जर्मन मार्क जीएम भने यसलाई के छ भन्दाखेरि कुड बी एक्सचेन्ज फर यति क्रोना 1 है यो 1 यहाँ 1 यहाँ 1 छुट्ला 1 इज इक्वल टु यति हो यसके 1 जीएम इज इक्वल टु यो स्पोर्ट रेट यसरी दिएको छ यही यसको ठाउँमा त्यो लिएर राख्ने हो। द प्राइस अफ 1 युनिट अफ भिडियो क्यामेरा चाहिँ जर्मनीमा के छ भन्दाखेरि जर्मन मार्क 1245 छ भने स्विडेनमा कति पर्छ यदि पर्चेसिङ पावर प्यारिटी होल्ड हुँदा यो सोधेको छ। पहिला सारा माथिको यो सारा गिभन 1 German mark is equal to 1.28 Swedish krona. यो छ गिभन। यसको ठाउँमा सोधेको कस्ट अफ त्यसपछि प्राइस दिएको छ। अब कस्ट अफ or प्राइस अफ क्यामेरा इन जर्मन इज इक्वल टु जर्मनी इज इक्वल टु cost of camera in Germany is equal to
1245 जर्मन मार्क यो पार्टमा यसरी गर्नु पर्यो अनि त्यसपछि PPP holds price of same camera in Sweden or Swedish krona is equal to what यो ठाउँमा स्विडेन राख्नु पर्यो or Swedish krona is equal to what ल गर त सर अनि 1 German mark is equal to 1.28 Swedish krona अनि त्यसपछि 1245 जर्मन मार्क इज इक्वल टु 1245 इन्टु 1.28 गर्ने निकाल्ने 1593.6 कति आयो इन्टु गर्ने होइन सर त्यो उ गरेर इन्टु नै त गर्ने जर्मन मार्क इज इक्वल टु त्यति छ अब 1245 जर्मन मार्क इज इक्वल टु कति आयो 1593.6 1593.6 स्विडिश क्रोना आयो ल 1245 जर्मन मार्क इज इक्वल टु यति आयो तिमीहरूले गर्यो होला भन्ने एज्युम गरे गरे कि नै गरे विवेक गरे सर अगाडि बढौ है other things remaining sir okay sir सिद्धियो म अर्को निकाल्छु अब अस्मिताको छ नि हामी अस्मिताको क्वेसन पनि गर्छौँ फेरि मैले सेयर गरेँ है फेरि क्रय शक्ति समानताकै कुरा छ त्यो हिजोकै अहिलेकै कुरा हो पर्चेसिङ पावर प्यारिटी भनेको चाहिँ के छ भन्दाखेरि डिफ्रेन्ट लोकेसनमा चाहिँ प्राइसलाई मेजर गर्ने एउटा थ्योरम हो थ्योरी हो इकोनोमिक टर्म हो यसले चाहिँ के छ भने एउटै प्राइस हुनुपर्छ भन्छ यदि त्यहाँ ट्रान्जेक्सन र ट्रेड ब्यारियरहरू छैन ट्रान्जेक्सन कस्ट छैन भने एउटा प्रडक्टको मूल्य डिफ्रेन्ट लोकेसनमा सेम हुनुपर्छ नभए आर्बिट्रेज अपर्च्युनिटी क्रिएट हुन्छ भन्छ अब त्यो आर्बिट्रेज अपर्च्युनिटी क्रिएट हुन्छ भनेर लेखिराख्नु पर्दैन त्यो चाहिँ है त्यही कुरा हो न्युयोर्क र हङकङको इक्जाम्पल अघि थियो $500 इज इक्वल टु यो छ भने 2000 हङकङ डलर छ एउटा कम्प्युटर प्राइस पनि त्यसलाई इक्वल गर्दाखेरि चाहिँ 4 हङकङ डलर इज इक्वल टु $1 हुन्छ भन्ने कुरा हो यो फर्मुला हो यो यहाँबाट अलिकति अगाडि बढ्छ यो क्वेसनहरुमा चाहिँ यहाँ एब्सोल्युट पर्चेसिङ पावर प्यारिटी भनेर दुईटा क्वेसन छ यसमा चाहिँ एउटा मैले गर्छु एउटा तिमीले गर्ने हो एउटा मैले गर्छु एउटा तिमीले गर्ने क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ इज नेप्लिज रुपीज ओभर भ्यालुड रिलेटिभ टु हङकङ डलर भनेर सोधेको छ हामीले PPP को बेसमा आएकोलाई चाहिँ एक्चुअल भ्यालु र अहिलेको चाहिँ मार्केट भ्यालुलाई कम्पेयर गरेर कुन चाहिँ ओभर भ्यालुड छ त्यो हेर्छौँ अनि पर्सेन्टेज पनि निकाल भनेको छ यसले पर्सेन्टेज अफ अन्डर भ्यालुएसन र ओभर भ्यालुएसन अफ के छ भने नेप्लिज रुपीज त्यो पनि निकाल भनेको छ जेनरली हामीले चाहिँ के छ भने नेप्लिज रुपीजको निकाल्दैनौँ कि यहाँ क्वेसनले यस्तो बनाएको छ यो अलिकति कन्सेप्चुअल के छ भने एरर छ जस्तो भनौँ न हामीले चाहिँ आलु किन्न गयो भने आलुको मूल्य बढ्यो घट्यो भन्छौँ फरेन करेन्सी भनेको त प्रडक्ट हो नि हाम्रो लागि त्यो अब के छ आलुको मूल्य घट्यो भन्यो भने हामीले पैसाको मूल्य बढ्यो भन्दै हिँड्छौँ र भन्दैनौँ नि आज आलु किन्न गएको पैसाको मूल्य बढ्या रहेछ त भन्दैनौँ नि यहाँ चाहिँ अलिकति क्वेसनले त्यस्तो बनाएको छ कि यहाँ यानार भन्दा पनि हङकङ डलर ओभर भ्यालुड भयो कि अन्डर भ्यालुड भयो भनेर सोधेको भए यो चाहिँ अलिकति सुल्टो हुन्थ्यो त्यो छ भएन सोधिसकेपछि गर्नु परिहाल्यो हेरौँ
प्रब्लम 10.3 यो अस्मिताको है। The cost of rice per quintal in India is Indian rupees 2,550. Cost of 1 quintal rice in India, Indian rupees 2,550 छ। Yes. Whereas the same rice cost Nepalese rupees के छ भन्दाखेरि 4,125 in Nepal. The same 1 quintal rice in Nepal is equal to Nepalese rupees 4,125. ठीक छ, यतिसम्म गिभन सारे तिमीले। सारे होला भने एज्युम गरे मैले यहाँसम्म सके। If the current exchange rate between Nepalese rupees and Indian rupees is in case of Nepalese rupees 1.6 is equal to Indian rupees 1. हामीलाई यहाँ के छ भने एक्सचेन्ज रेट दिएको छ Nepalese rupees 1.6 is equal to Indian rupees 1 छ भने does it represent the purchasing power parity भनेर सोधेको छ। अब पर्चेसिङ पावर प्यारिटी छ त यहाँ भनेको छ, यो इक्वल टु यो गर्दाखेरि यति आउनु पर्यो, छ कि छैन त्यो निकाल्छ हामीले, त्यही हेर्छौँ है फर्स्टमा। इफ नट पहिला यो पार्ट गरौँ अनि त्यसपछि तलको पार्ट गरौँ है, त्यसपछिको पार्ट गरौँला। फर्स्टमा यो पार्ट डज इट रिप्रेजेन्ट द पर्चेसिङ पावर प्यारिटी, यो क्वेसन गरौँ। अब इफ पीपीपी होल्ड्स प्राइस अफ राइस इन इन्डिया मस्ट बी इक्वल टु प्राइस अफ राइस इन नेपाल, यो दुईटा इक्वल हुनु पर्छ पीपीपी होल्ड गर्ने हो भने। त्यसैलाई हामीले इक्वल गरेर हेर्छौँ छ कि छैन हेर्छौँ। त्यो दुईटालाई चाहिँ मैले इक्वल गरेँ। इन्डियन रुपिस प्राइस अफ राइस इन इन्डिया भनेको इन्डियन रुपिस 2550 छ, प्राइस अफ राइस इन नेपाल भनेको नेपालिज रुपिस 400 के छ भन्दाखेरि सरी 4125 छ। यो दुईटालाई हामीले इक्वल गर्यौँ, यो दुईटा इक्वल गर्यौँ। त्यसपछि 1 इन्डियन रुपिस इज इक्वल टु यसलाई यता लगेर डिभाइड गरे हो 4125 डिभाइड बाई 2550 गर्दाखेरि 1 इन्डियन रुपिस इज इक्वल टु 1.618 नेपालिज रुपिस विच इज नट इक्वल टु के छ भने 1.6 एनआरएस। हुन त यदि हुनु पर्यो नि 1 आइआरएस इज इक्वल टु आउनु चाहिँ कति आयो 1.618 नेपालिज रुपिस आयो। त्यो भएको कारणले गर्दाखेरि पर्चेसिङ पावर प्यारिटी त होल्ड भएको रहन्छ, त्यही कुरा हामी यहाँ कन्क्लुड गर्ने हो। Therefore, the price of rice does not hold the purchasing power parity. यति लेख्ने हो। ल यति लेखौँ, यो पार्ट सक्यो। हामीले हेर्नु पर्यो यो दुईटालाई इक्वल गरेर रेट मिल्यो कि मिलेन। 1 आइआरएस इज इक्वल टु 1.16 एनआरएस थियो, अहिले कति आयो 1. पहिला 1.6 नेपालिज रुपिस इज इक्वल टु 1 के थियो आइसी थियो, अहिले के छ भन्दाखेरि चाहिँ 1 आइसी इज इक्वल टु यो रेटलाई इक्वल गर्दाखेरि त 1.618 आयो नेपालिज रुपिस। त्यो भएको कारणले गर्दाखेरि इक्वल त भएन, त्यही कुरा मैले यहाँ कन्क्लुड गरिदिएको। फर्स्ट पार्ट सक्यो। अब if not, what would happen to the relative value of these currencies? What is the percentage over or under valuation of the Nepalese rupees भनेर चाहिँ सोधेको छ। हामीले पहिला इन्डियन रुपिसलाई हेर्छौँ, यसको भ्यालु बढ्छ कि घट्छ। सिधै तिमीहरूले साह्रो भ्यायो भने म सेकेन्ड पार्ट भन्छु। सेकेन्ड पार्ट अलिक कन्फ्युजन छ, अलिक ध्यान दिनुपर्छ। यतिसम्म त इजी नै छ, फटाफट इक्वल गरिदिनु, बराबर आयो भने छ भने छ, आएन भने छैन भन्ने, सिम्पल छ कुरा। रेट एउटै आयो भने छ भने छैन भने छैन भने।
सर भयो त भयो है। अब सेकेन्ड पार्ट हेर, यो दुईटा क्वेसन हो नि, एउटै कुरा सोधे अहिले। इफ नट व्हाट वुड ह्यापन टु द रिलेटिभ भ्यालु अफ दिस करेन्सिज, व्हाट इज द पर्सेन्टेज ओभर और अन्डर भ्यालुएसन अफ नेप्लिज रुपिज। छैन भने के छ भन्दाखेरि के भएको छ त यहाँ यो करेन्सीको चाहिँ के छ, कुन चाहिँ रिलेटिभ भ्यालुमा चाहिँ कुन चाहिँ बढी छ कुन चाहिँ घटी छ भनेको छ, र अनि त्यसको पर्सेन्टेज भ्यालुएसन पनि निकाल भनेको छ। त्यो हो कुरा, त्यो कुरा हो। हामी माथि निकालेको यो इक्वल पनि भएको छैन, which is not equal to यहाँ 1.6 सम्म हामीले गरे माथि, यो पनि चाहिन्छ। हामीले व्हाट इज द पर्सेन्टेज ओभर और अन्डर भ्यालुएसन अफ नेप्लिज रुपिज भनेर चाहिँ यसले सोधेको छ। हुन चाहिँ हामीसँग यहाँ नेप्लिज रुपिज देखिरहेछ, यो उसको भ्यालु केमा छ, इन्डियन रुपिजको इक्विभ्यालेन्टमा छ। त्यही भएर पहिला हामीले के छ भने फरेन करेन्सीको भ्यालु ओभर भ्यालुड भयो अन्डर भ्यालुड भयो हेर्ने हो, अनि बल्ल त्यसको आधारमा चाहिँ के छ भन्दाखेरि चाहिँ निकाल्ने हो, नेप्लिज करेन्सीको निकाल्ने हो है। अब यहाँ हेर, ओभर भ्यालुड र अन्डर भ्यालुडमा यो ओभर भ्यालुड भयो कि अन्डर भ्यालुड भयो इन्डियन करेन्सी, यो पिपिपीबाट आएको रियल भ्यालु हो, एक्चुअल भ्यालु यति हुनुपर्ने हो, तर मार्केट भ्यालु कति छ, माथिको थ्योरी अनुसार त एक्चुअल भ्यालु यो हुनुपर्ने हो, तर मार्केट भ्यालु यो छ। यहाँ हेर है, मार्केट भ्यालु के छ भन्दाखेरि हेर्ने ओभर भ्यालुड हो कि अन्डर भ्यालुड हो चाहिँ मार्केट भ्यालुलाई हेर्ने हो। हुनुपर्ने यति, अहिले बजारमा यति छ भने इन्डियन रुपिज ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ, हामीले स्टकमा त्यो गरिरह हो नि। स्टकको मूल्य बजारमा चाहिँ के छ भने 500 रुपियाँ छ, तिमीले निकाल्दाखेरि रियल भ्यालु कति निकाल्यो भन्दाखेरि चाहिँ 450 निकाल्यो। यसको इक्जाम्पल यही नै हो, रियल भ्यालु के छ भने 450 निकाल्यो, बजारमा चाहिँ 500 मा ट्रेड भइरहेछ। यो ओभर भ्यालुड भयो कि अन्डर भ्यालुड भयो, तिम्रो रियल भ्यालुलाई चाहिँ जहिले पनि बेस मान्ने, तिमीले निकालेको भ्यालुलाई बेस मान्ने र अनि कम्प्यारिजन गर्ने हो। यदि 500 बजारमा चाहिँ ट्रेड भइरहेछ, यो के छ भने तिमीले निकालेको हुनुपर्ने भ्यालु 450 हो, तिम्रो भ्यालु चाहिँ के भयो, बजारमा चाहिँ बढीले ट्रेड भयो। हुनुपर्ने के छ भन्दाखेरि भ्यालु यति हो, तर के छ भने बजारमा त्योभन्दा कम छ, मार्केट भ्यालु कम छ भने यो के छ इन्डियन रुपिज अन्डर भ्यालुड हुन्छ। अब यो सबै इन्डियन रुपिज ओभर भ्यालुड र अन्डर भ्यालुडको जहिले पनि के छ नि, मैले यहाँ राखेको डाइरेक्ट कोटेसनमा यो हुन्छ, मेरो यो एजम्पसन यो हो, यो फर्मुला लगाउने है। इन्डियन रुपिज ओभर भ्यालुड र अन्डर भ्यालुडको रेट निकाल्ने यसरी, यदि नेगेटिभमा आयो भने अन्डर भ्यालुड, विदेशी करेन्सी राख्ने हेर्दाखेरि पहिला विदेशी करेन्सीको निकाल्ने, त्यसपछि सोध्न चाहिँ नेप्लिज करेन्सी सोधेको छ, त्यो ओभर भ्यालुड भयो भने नेप्लिज करेन्सी अन्डर भ्यालुड भयो, त्यो अन्डर भ्यालुड भयो भने त्यो के छ नेप्लिज करेन्सी चाहिँ के छ ओभर भ्यालुड भयो भन्छ हामी है। यहाँ करेन्ट रेट माइनस पिपिपी रेट डिभाइड बाई करेन्ट रेट गर्ने, यो गर्दाखेरि ओभर भ्यालुड र अन्डर भ्यालुडमा हेर्दाखेरि है। यसमा करेन्ट रेट भनेको 1.6 छ, 1.6 छ, पिपिपी रेट कति छ भन्दाखेरि चाहिँ 1.618 छ, डिभाइड बाई 1.6 आउँछ माइनस 1.12%। के भयो त यो, इन्डियन रुपिज त अन्डर भ्यालुड रहेछ, त्यो कुरा। हियर Indian rupees is undervalued by 1.12%. That is, Nepalese rupees is overvalued by 1.12% based on PPP theory on the price of rice in between two countries. अरूको लागि हैन फेरि यो प्राइस अफ राइसको बेसमा हो नि त हामीले सबै निकाल्यौँ। दुईटा देशमा भएको प्राइस अफ राइस र पिपिपी थ्योरीको बेसमा हिसाब गर्दाखेरि चाहिँ के छ भने इन्डियन रुपिज 1.12%ले अन्डर भ्यालुड छ, त्यो भएको कारणले गर्दा नेप्लिज रुपिज के छ भने 1.12% चाहिँ ओभर भ्यालुड छ भनेर भन्दाखेरि राम्रो हुन्छ। त्यो अब तिमीले चाहिँ के छ भने एकैचोटि
नेप्लिज रुपिसको मात्र निकाल्यो भने फेरि यो पिपी रेटलाई अगाडि लिएर राख्यो भने ठ्याक्क मिल्छ है, त्यो हो कुरा। तर हामीले निकाल्दाखेरि विदेशी करेन्सीको निकाल्ने, यसरी गर्ने। विदेशी करेन्सी ओभर भ्यालुड छ भने अन्डर भ्यालुड हुन्छ नेप्लिज करेन्सी, लोकल करेन्सी। विदेशी करेन्सी के छ भने अन्डर भ्यालुड छ भने हाम्रो ओभर भ्यालुड हुन्छ, अपोजिट हुन्छ, त्यसकै बेसमा हो। यसरी निकाल्ने है। यो सेकेन्ड पार्ट चाहिँ अलिकति एक दुईचोटि तिमीले अझै हेर्नुपर्छ होला। ठिक छ, यस्तै क्वेसन छ तलपट्टि, तिमीले गर्ने प्रयास गर। हिन्ट एन्ड क्लास वर्क मैले हिन्ट पनि दिएको छु, क्लास वर्क पनि छ। यो म एकचोटि सर पढिदिन्छु, तिमीले गर है। अ ल्यापटप कस्ट हङकङ डलर के छ 15,000 इन हङकङ मार्केट एन्ड द सेम ल्यापटप कस्ट नेप्लिज रुपिस 1,25,000 अन मार्च 19, 2013। एउटा डेटमा चाहिँ के छ, हङकङमा चाहिँ 15,000 हङकङ डलर पर्थ्यो ल्यापटप, नेपालमा चाहिँ 1,25,000 के छ भन्दाखेरि यो छ। पहिला गिभन सार्नु पर्यो माथि जसरी नै है, त्यो गर्ने प्रयास गरे। एकचोटि तिमीले यो सारेर भ्याएन भने सार है, अनि त्यसपछि बल्ल गर्न सक्छ। मैले सार्ने टाइमै दिनेछु जस्तो छ। यसलाई सार्दा यहाँबाट मुनि मात्रै सार्ने, त्यो माथिको सारिसके है, माथि नै यसरी यहाँ लेख्नुपर्छ। यो लाइनले लेख भने हो, यो लाइनले पर्सेन्टेज निकाल भने हो। तिमीले सारे होला भन्ने एज्युम गरेँ मैले। अब यो गर नि त, गिभन सार पहिला यहाँ गिभन सार गिभन पनि सार्यो। एक कलमले कस्तो सार्छ एकचोटि हेर्नु। अ ल्यापटप कस्ट हङकङ डलर 15,000 इन हङकङ, कस्ट अफ ल्यापटप in Hong Kong is equal to Hong Kong dollar कति छ भन्दाखेरि 15,000 and the same laptop cost Nepalese rupees 1,25,000 cost of laptop in Nepal called YNRS कति छ भन्दाखेरि 1,25,000। तिमीहरु गर। अब फेरि के छ भन्दाखेरि द एक्चुअल एक्सचेन्ज रेट फर रेट चाहिँ के छ भने हङकङ डलर 1 इज इक्वल टु नेप्लिज रुपिस 11.12 छ करेन्ट स्पट रेट। रेट चाहिँ के छ 1 हङकङ डलर इज इक्वल टु 11.12 YNRS भनी। अब ए नम्बरमा सोधेको छ, ए नम्बरमा सोधेको छ यहाँ इफ PPP होल्ड प्राइस अफ ल्यापटप। ए नम्बरमा व्हाट आर द स्पट एक्सचेन्ज रेट एब्सोल्युट पर्चेसिङ पावर प्यारिटी। ए माथिको फर्मुला लाउने ए नम्बरमा। अब के छ भने बेस्ड अन PPP बेस्ड अन PPP यसमा चाहिँ ओभर भ्यालु हुन्छ होला। खै अब मैले निकाले अहिले हेरौँला त्यो कति पर्सेन्टले भयो ओभर भ्यालु 0.25 ह
0.25 1 HKD इज इक्वल टु कति आयो 8.33 ल ल ठिक छ 8.33 त्यति नै आउँछ सन्देश which is not equal to 11 11.12 धेरै आयो ठिक छ त्यो इक्वल होइन त्यही भएर के छ भने यो त के छ भन्दाखेरि यो चाहिँ मार्केट भ्यालु हो यो चाहिँ के छ भन्दाखेरि के छ करेन्ट भ्यालु हो करेन्ट मार्केट भ्यालु हो यो चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो पिपिपी भ्यालु हो अब यो माइनस यो डिभाइड यो गर्दाखेरि चाहिँ यसमा चाहिँ पोजिटिभ आयो त्यही भएर हङकङ डलर चाहिँ के छ भन्दाखेरि चाहिँ ओभर भ्यालु छ त्यो भएको कारणले गर्दाखेरि के छ भने नेप्लिज रुपिस चाहिँ अन्डर भ्यालु छैन लेख्नुपर्छ यहाँ ठ्याक्क उल्टो हुन्छ यसमा हियर एसकेडी इज ओभर भ्यालुड बाई के छ कति पर्सेन्ट निकाल्यो तिमीले that is Nepalese rupees is undervalued by 80 based on PPC theories and on price of 0.25% आयो मेरो त 25 हाँ? त्यो डेसिबलमा पर्सेन्टमा चेन्ज गर्नु पर्दैन सर इन्टु 100 गर्नु पर्दैन हैन परिहाल्छ नि त्यो त 100 त गर्नु 25 पनि कति आउँछ हुँदैन यो मल्टिप्लाई नगरी ओके 2.5% आयो आयो सर मिल्यो 2.5% यो है here Hong Kong dollar is overvalued by 2.5% that is Nepalese rupees is undervalued by 2.5% भनेर लेख्नु पर्यो based on PPP theory on price of rice हैन कि के छ यसमा ल्यापटप इन यसो छड्के लेख्दा चाहिँ ठ्याक्क राम्रो भएको छ सिधा लेख्न कस्तो गाह्रो भएको छ नि इन बिट्विन टु कन्ट्रिज यसरी चाहिँ कन्क्लुजन गर्नु पर्यो ल्यापटप अलि घुमाउनु न सर अलि ओपन गर्नु त भइमा सुताइदिनु राइटिङ प्याड हो ल्यापटपमै लेख्ने त हैन राइटिङ प्याड नै हुन्छ अनि पेन मात्रै ल्याएँ भन्दा त मैले त सर कसैको ल्यापटपले पेन सपोर्ट गर्छ नि त राइटिङ प्याड हुन्छ कि सर यो टेक्नोलोजी कुरा जतालाई नि बुझ्न गाह्रो सर 25.09% ले भर्छ नि सर त्यस्तो हो 25.09% आयो हो सर इन्टु ए ल 2.5 भन्नुभयो तपाईले फेरि कति हो यो 25.09% मैले निकालेको छैन यो माथिको है यो माथि लेखेर राखेको यसरी गर्नु पर्यो पछि म सबै इरेज गरिदिन्छु आजलाई यति गरेपछि पुग्छ होला होमवर्क दिनलाई हुन्थ्यो सर आज दही चिउरा खानु पर्यो अलिकति अब सर छिटो दही चिउरा खानु पर्यो नि त अनि पर्यो खानु पर्यो आज दले दिवस हो के सर एभनी साल क्वेसन ब्याङ्कमा चाहिँ मेरो पुरानो छ क्वेसन ब्याङ्क छैन तर गए साल चाहिँ आयो जस्तो लागेको थियो क्वेसन यसमा असाइनमेन्टमा हाल्दिनु न असाइनमेन्टमा हाल्दिनु न सर गए सालको क्वेसन गरौँ 10 तिमीहरूसँग छ भने कहाँ भन्छन् कहाँ ओलेज छैन सर मसँग हुन नि सक्छ म सेन्ड गरेर तिमीहरू ग्रुपमा राखिदिन्छु उसमा भाइबरमा हाल्दिनु हुन्छ उसमा असाइनमेन्ट हाल्दिनु हुन्छ भाइबरमा राखिदिन्छु एउटा स्टुडेन्टले मलाई सेन्ड गरेको छ हाई सर एटेन्डेन्स गरिदिनु भयो हुन्छ म एटेन्डेन्स गर्छु त्यसलाई रेकर्ड चाहिँ बन्द गरौँ अन्त